आउँदै त आउँदैन अंग्रेजहरूले खोलिदिएको चियाबारी आज रुख रुख भयो अंग्रेजहरूले खोलिदिएको सिन्कोना आज लखालिङ्ग हाम्रो स्कुलहरूको स्ट्यान्डर्ड तल झरिसक्यो बहत्तर तिरात्तर वर्ष पुग्यो पहाडबाट एउटा आइएएस निस्किँदैन एउटा आइपिएस निस्किँदैन अङ्ग्रेजहरूले कहाँ पुऱ्याएको थियो त्यति बेलाको एजुकेसन यो बहत्तर तिरात्तर अहिले त झन् यो पन्ध्र वर्षमा त तलै पातालमै भाँसिएको छ हेड मास्टर एडमिनिस्ट्रेसन जम्मै पोलिट पार्टीको लिडर उनीहरूको छोराछोरी जति जम्मै भोलन्टियर छेउछाउकोहरू सब भोलन्टियर पढाइ एकै माथि अब त्यो आयो यो के अरे कोरोना ल्याङफ्याङ भयो अस्पताल हेर्नु हाम्रो दार्जिलिङ त्यो भिक्टोरिया हस्पिटल त्यो कहिले अहिले इन्टर हाम्रो टाइममा त्यसलाई त्यो मर्मती सर्मती त्यो अस्पताल खरसाङ अस्पताल बिजनबारी हस्पिटल कालेबुङ हस्पिटल त्यसको फाइल त्यति बेला मैले लिएर गएर हेल्थ मिनिस्टर त्यो थियो के अरे बाँकुडाको स्यामसङ गराएर यो हस्पिटलहरूलाई अलिकति एउटा यो रूप दिएको त्यति बेला हाम्रो टाइममा बालासनको पानीको स्किम त्यसको सर्वे टर्वे सबै म दार्जिलिङमा मलाई आपाले लिएर जाँदाखेरि दार्जिलिङबाट मैले गौतम देव पिएचई मिनिस्टर थिएँ मैले तिनपल्ट ल्याएर घिसिङ साहसित लालकोटीमा मिटिङ गराएको हामी काम गर्दै थियौँ काम गर्ने मान्छे हो हामी कमिसन पनि थिएन हामी न आपाले कसैको दस पैसा कमिसन खानुभयो न हामीले नै एकदम सफा हेर्दैले क्या यत्रो सेक्रिफाइस गर्ने जनता छ भनेर एकदम सफा हेर्दैले हामीले जनताको सकेसम्म सेवा गर्ने कोसिस गरेको हामीले हाम्रो टाइममा जति स्कुल रिकगनाइज गर्यौँ जति अपग्रेड गर्यौँ त्यति हो 2001 एउटा नयाँ स्कुल रिकगनाइज भएको छैन अहिले जति भयो प्राइमेरी स्कुलको अपग्रेडेसन हुँदैछ त्यो नयाँ पोलिसी आयो त्यो अनुसार भएको त्यति बेला छोडिएको 32 डिजिएससीको टाइममा छोडिएको स्कुल थियो त्यो 32 15 वर्ष बितेर गयो एउटा रिकगनाइज भयो हामीले एसएससी पनि ल्याएको थियौँ त्यहाँबाट टिचरहरू एकदम मेरिटोरियस स्टुडेन्टहरू टिचरहरू छानिएर जाओस् मेरिटोरियस टिचर भयो भने नानीहरूलाई राम्रो पढाउँछ नानीहरूलाई राम्रो पढायो भने नानीहरू राम्रो हुन्छ पछि गएर हाम्रो यहाँनिर राम्रो उनीहरू राम्रो ओहदामा पुग्छ एसएससी पनि हामीले ल्याइदिएको नयाँ केही पनि भएन हजारौँ पोस्ट भ्याकेन्ट छ एपोइन्टमेन्ट हुँदैन वेस्ट बेङ्गालको गति गएको छ वामफ्रन्टले छोड्दाखेरि 1.5 करोड बाँकी थियो मार्केट बरोइङ्स भन्छ 1.5 करोड बरोइङ्स थियो आज यी दिदीको 10 वर्ष सक्दा नसक्दा 6 लाख करोड बरोइङ्स छ डिए दिनु सक्दैन आज सेन्ट्रलको 34% डिए पुग्यो स्टेटको कति छ 3% छ 31% ड्यू छ कोर्टले त्यो डिए दिनु भने पैसा भएको दिने वेस्ट बेङ्गालको हालत त्यस्तो छ दिल्लीसित टसल छ टसल दिल्लीले पनि जति दिनुपर्छ त्यति मात्र दिन्छ किनभने टसल छ एउटा भनाइ छ नि भाउ भाउले चाहिँ गु खान्छ अनि म्याउ म्याउले चाहिँ दुध खान्छ भन्ने भनाइ छ नि भाउ भाउ गर्छ दिँदै गु खा गु भनेर केही दिन्छ